दर्शकवृन्द नमस्कार। कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सीधा कुरा तपाईले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज सहित देशभरका विभिन्न 35वटा रेडियोबाट तपाईले हामीलाई एकैपटक सुनिराख्नु भएको छ भने सँगै यो कार्यक्रम तपाईले क्यापिटल टिभी एचडीबाट पनि हेरिराख्नु भएको छ। हाम्रा अनलाइनहरू www.cfmonair.com र www.radiosarangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि तपाईले हाम्रा सम्पूर्ण कार्यक्रमहरू हेर्न, सुन्न र पढ्न पनि सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सीधा संवाद गर्छौं। मूलतः कार्यक्रम सीधा कुरामा हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा बढी केन्द्रित रहन्छौं। यद्यपि अन्य जनसरोकारका विषयवस्तुमा पनि हामी कार्यक्रममा छलफल गर्ने गर्दछौं। र आजको सीधा कुरामा पनि हामीले विशेषतः अब हिजो रातिदेखि प्रतिनिधि सभाको समयावधि सकिएको छ र मङ्सिर 4 गते संघ र प्रदेशको निर्वाचन हुँदै गर्दाखेरि अब समानुपातिकको जुन सूचीहरू चाहिँ अब त्यो आह्वान गरिएको छ निर्वाचन आयोगले र अब त्यसको सूचीहरू तयार हुन थालेको छ र अब त्यो मनोनयनको कुराहरू अब त्यहाँ दर्ता प्रक्रियाहरू चाहिँ अब सुरुवात भएको छ। अब निर्वाचन चाहिँ अब सुरु भएको जस्तो पनि देखिन्छ मुलुकमा। अब पछिल्लो पटकमा विशेषतः अबको 5 वर्षको लागि चाहिँ नयाँ प्रतिनिधि सभा र संघ र प्रदेशको निर्वाचनको चाहिँ तयारी भइरहेको छ। दलहरूलाई अब निर्वाचनको चटारो लागिरहेको छ। खास गरी एकातिर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले करिब एक्लै जस्तो देखिन्छ भने 5 दलीय गठबन्धनले पनि आफ्नो रणनीति अगाडि बढाएको देखिन्छ र उनीहरूको बीचमा चाहिँ सिट बाँडफाँडको विषय अन्तिम अवस्थामा चाहिँ पुगेको देखिँदैन। यद्यपि केही सहमति भएको भन्ने समाचार सार्वजनिक हुँदै गर्दाखेरि मूलतः तराईमा रहेको दल लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाको चाहिँ आगामी निर्वाचनमा चाहिँ उसको रणनीति कस्तो हुनेछ, ऊ कसरी निर्वाचनमा हुमितेछ, राष्ट्रिय राजनीतिमा पनि लोसपाले चाहिँ कस्तो खालको दृष्टिकोण अगाडि बढाउँदैछ लगायतका विषयवस्तुमा केन्द्रित रहेर आजको सीधा कुरामा हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ लोसपाका केन्द्रीय नेता कौशल कुमार सिंह। आज मेरो पाहुना हुनुहुन्छ, उहाँसँग म संवाद गर्छु। कौशलजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा। अब निर्वाचन त तपाईँलाई नै लाग्यो होला है। अब हुन त अब मुलुकमै अब एक खालको माहौल बनिरहेको छ, यो एउटा सकारात्मक पक्ष पनि हो। तपाईँहरू चाहिँ अब कसरी अगाडि बढ्दै हुनुहुन्छ निर्वाचनको सन्दर्भ, त्यहाँबाट जोडेँ मैले। अब देश निर्वाचनमा गइसकेको अवस्था छ। आजदेखि समानुपातिकको नामावली पठाउने आज र भोलिको 2 दिन छ। त्यसको लागि सबै तयारीमा छन् दलहरू, आन्तरिक तयारीमा। अब त्यसपछि अब 4 गतेको लागि तयारीमा प्रत्यक्षतर्फको मान्छे सबै लाग्छ। हामीहरूको त्यही अनुसारमा लागेछन्। हामी पनि अब चुनाव केन्द्रित भइसकेका छौँ। चुनाव उन्मुख भएर हामी पनि जिल्ला तहमा, स्थानीय तहमा सबै लगाइसकेको छौँ अगाडि। अब निर्वाचन बाहेक अहिले त अब दलहरूको कुनै कामै छैन, हामी पनि त्यसैमा छ। तपाईँको जस्तो अब लोकतान्त्रिक समाजवादी पार्टी होइन, जस्तो लोसपाको चाहिँ तयारीको हिसाबले चाहिँ कसरी गरिराख्नु भएको छ? तराई केन्द्रित मात्रै गर्नुभएको छ, देशभरि नै तपाईँले त्यसलाई अगाडि बढाइराख्नु भएको चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ? हामीहरूको सङ्गठन तराईमा बढी छन्, मधेसमा पुरै झापादेखि कञ्चनपुरसम्म अब बाँड्न प्रदेशमा 3-4वटामा बाँडिएको छन्, आफ्नो छ। तर त्यसमा त हाम्रो मधेस प्रदेश प्रभावकारी हो। त्यसपछि लुम्बिनीमा पनि छन्, 1 नम्बरमा पनि छन्, 7 नम्बरमा पनि छन्। त्यहीमा हामी तराई केन्द्रित बढी छौँ। देशमा अब कहीँ अन्य होला, तर मुख्य रूपमा हाम्रो तराई केन्द्रित नै हो। अबको जस्तो चुनावमा चाहिँ जस्तो सामान्यतया अलि फरक खालको चुनाव हुने जस्तो देखिन्छ है। अब जस्तो अबको यो चुनाव चाहिँ विशेष त विगतमा चाहिँ दलहरू आफ्नै ढङ्गले चाहिँ चुनावी मैदानमा घुमिँदै गर्दाखेरि अहिले चाहिँ सत्ताको नेतृत्व गरिरहेका 5 दलीय गठबन्धनको एउटा सहकार्य हुने जस्तो देखिन्छ। अर्कोतिर प्रमुख प्रतिपक्षी दल पनि देखिन्छ, अर्कोतिर फेरि तपाईँहरू जस्तो अब दलहरू पनि हुनुहुन्छ। यो बिचमा चाहिँ यो अहिलेको निर्वाचन कस्तो होला, यो निर्वाचनको परिणामले कस्तो आउला भनेर हामीले त्यसरी भन्न सक्छौँ? के हुन्छ भने डेमोक्रेसीमा अब जनतालाई आफ्नो प्रतिनिधि छान्ने एउटा अधिकार दिएको छ, स्वतन्त्र रूपमा छान्नुपर्ने। तर त्यसमाथि यो गठबन्धन बनाएर यो स्वतन्त्र छान्न सकिन्न जनता भनेर एउटा मेसेज र सन्देश र कार्यान्वयन गरिसक्यो उनीहरूले। विगतको चुनाव स्थानीयमा पनि गरे, धेरै ठाउँमा गठबन्धन बनाएर। गठबन्धन भनेको के हो भने डेमोक्रेसी माथिको प्रहार हो मैले बुझेको। गठबन्धन गएर जनताको रोजाइमाथि तपाईँ रोक्ने हो।
कि को राम्रो छ। अब तपाईँ 5वटा पार्टी एकतिर जतिसुकै अरू पार्टी गए पनि 5वटा पार्टी एकतिर गएपछि त्यो मत त्यहाँ जाने भयो। अब धेरै ठाउँमा प्रभावकारी बन्छ त्यो गठबन्धन। त्यसै कारणले डेमोक्रेसीको लागि राम्रो होइन। तपाईँ लोकतन्त्रको कुरा गर्ने अनि लोकतन्त्रलाई तपाईँ गैर लोकतान्त्रिक चरित्रले त्यही तानाशाही त्यही तपाईँको विगतका जुन सामन्ती प्रथा थियो राजनीतिमा यो गठबन्धन भनेको त सामन्ती प्रथा हो, सामन्तवाद हो क्या यो गठबन्धन भनेको। यो तपाईँको भाषामा चाहिँ भयो जस्तो उहाँहरू त अझ प्रतिगमनको विरुद्धमा चाहिँ हाम्रो चाहिँ लोकतान्त्रिक एउटा गठबन्धन हो भनिरहनु भएको छ। त्यो तपाईँहरूको भाषा चाहिँ फेरि तपाईँले भनिरहनु भएको छ यो गठबन्धन भनेको। एउटा म भन्छु यो थापाथलीमा यो उनीहरूको सुकुम्बासीहरूको घर हटाउँदाखेरि उनीहरू पनि एउटा गठबन्धन बनाएको थियो, मोर्चा बनाएको थियो कि होइन हामीले बनाएको हामीले हटाउन पाउँदैन, हटायो भने हामीले खान दिनु पर्यो, बस्न दिनु पर्यो। अब सरकारी जग्गामा गएर जबरजस्ती घर बनाइदिने अनि उसलाई खाली गराउन जाँदाखेरि गठबन्धन त्यो एउटा मोर्चा बनाएर गठबन्धन बनाएर म आफ्नो हितको कुरा गर्छु भनेर हुन्छ। तपाईँ डेमोक्रेसीको कुरा गर्ने अनि गैर लोकतान्त्रिक चरित्र काम गर्ने त्यो गठबन्धन बनाएर जनताको अधिकार खोज्ने अनि तपाईँ मैले राम्रो गरेछु भन्ने हुन्छ। यो कसरी त उनी परिभाषाको कुरा हो नि। तपाईँको 1 र 1 जोड्दा मात्रै 2 हुन्छ कि तपाईँ 1 र 1लाई जोड्दाखेरि 3 हुँदैन, 1 मात्रै रहँदैन। त्यो के छ भने यो बुझाउने भावनात्मक कुरा मात्रै हो। तर सच्चो कुरा त त्यही हो नि, डेमोक्रेसीमा स्वतन्त्र छाड्नै पर्छ नि। जनतालाई स्वतन्त्र रूपमा छान्ने अधिकार त दिनै पर्छ। अब दुईवटै भोलि गएर हामीहरू पनि गठबन्धनमा जाउँला। अब एउटातिर उनीहरूले गठबन्धन बनाइसकेको छ, हामीहरूले पनि बाध्यता बनाइसक्यो किनभने चुनाव लड्नु छ टिक्नु छ भनेर कहीँ न कहीँ मान्छे त गर्छन्। तर यो मैले भन्न खोजेको के भने यो जुन परिस्थिति हो, यो जो गठबन्धनको राजनीति जुन सुरु भएको छ देशमा त्यो चाहिँ लोकतन्त्र विरुद्धको हो भन्ने मेरो बुझाइ। त्यो चाहिँ जस्तो अहिले परिस्थितिले सिर्जना गरिदियो कि त्यो चाहिँ एउटा बाध्यात्मक अवस्था हो कि तपाईँले त अलिकति भनिरहनु भएको छ यो सैद्धान्तिक त धरातल देखिएन, तर यो बाध्यताले चाहिँ सिर्जना गरेको स्थिति हो भन्ने हो भने नि होइन। बाध्यता त अब हामीहरूको लागि बाध्यता भयो, उनीहरूले स्वार्थवश गरियो, उनीहरूले सत्ता स्वार्थको लागि गरियो गठबन्धन। हिजोका तपाईँको ओली सरकार ढाल्नको लागि उनीहरूले सत्ता स्वार्थमा त्यो गठबन्धन गरियो। अनि त्यो बाहेक जुन रहेछन् अब त्यसको काउन्टर दिनको लागि गर्नुपर्ने भयो क्या हामीहरूलाई। उनीहरूले काउन्टर किन उनीहरू 5 दल मिलेर आउने, हामी एक्लै गएर त हुँदैन। अब हामीले पनि कुनै न कुनै दलसँग मिलेर जानुपर्ने अवस्था छ। त्यो सम्भावना चाहिँ तपाईँहरूको कोसँग हुन सक्छ? एमालेसँग होइन। अब सत्ता पक्ष त एकतिर गइसक्यो, अब बाँकी भनेको त विपक्षीहरू नै छन् नि। अब विपक्षीहरू रहनुभयो, एउटा त प्रमुख प्रतिपक्षी दल रह्यो, अरू जो छन् विपक्षमा भनौँ न, एकतिर सत्ता पक्षमा अर्कोतिर विपक्षमा जो छ उनीहरूसँग त मिल्नुपर्ने त बाध्यात्मक स्थिति त पैदा गरिदिने हो। त्यसै कारणले मैले भनेको चाहिँ के हो भने त अब कसैले स्वार्थवश गर्यो, कोही अब हामीहरू बाध्यतावश गर्दैछौँ होइन भने हिजो जुन परिस्थितिमा ओली सरकार ढाल्यो, जुन परिस्थितिमा ओली सरकारले गर्यो त्यो एउटा फेज थियो। त्यसले चुनावी माहौलसम्म फेरि अर्को सत्ता प्राप्तिको लागि या ओलीको डर छन् उनीहरूलाई त्यसको लागि हो, त्यो त उनीहरूले जानुन्। तर यो अवस्था यो जुन स्थिति राजनीतिमा आयो योले लोकतन्त्रलाई घाटा चाहिँ गर्छ। त्यसको जस्तो दोषी चाहिँ को त तपाईँको विचारमा, तपाईँको बुझाइमा चाहिँ, तपाईँको दलको बुझाइमा चाहिँ अहिले कमजोरी चाहिँ कसको चाहिँ रह्यो त यो अहिले अवस्था सिर्जना हुनु? होइन, यो सिर्जना अवस्थामा त सत्ता घटकहरूकै रहेको देखिन्छ बढी। किनभने एउटा कुरा के हुँदो रहेछ भने सत्ता जो तपाईँको जिम्मेवारी पदमा हुन्छन् दोष र जस र अबजस दुईटै कुरा उसैमाथि जान्छ। राम्रो गऱ्यो भने जस हुन्छ, नराम्रो गऱ्यो अबजस हुन्छ। त्यस्तै कुरा भएछ अहिले। यो गठबन्धन त अब एउटा कामको लागि गर्यो त्यो बेला, अब त्यही छोडिदिएको भए अब आफ्नो तरिकाले अझ क्लियर गरिदिनुहोस् न। तपाईँले भनेको चाहिँ जस्तो कुनै बेलामा जस्तो प्रारम्भमा चाहिँ गठबन्धन भएको त्यो ठिकै थियो, त्यसो भए होइन पनि म ठिक र बेठिक भन्दिनँ, त्यसको कुरा फेरि त्यो व्याख्या लामो हुन्छ, त्यतातिर नजाउँ हामी अहिले। तर एउटा उद्देश्य पूर्तिको लागि गरियो उनीहरूले। स्थानीय तहको निर्वाचनसम्म चाहिँ यो ठिक थियो भन्ने हो कि अथवा त्योभन्दा अगाडि नै निर्वाचनमा जाँदाखेरि जानु हुँदैन थियो? चाहे जुनसुकै निर्वाचन हो, स्थानीय होस्, प्रदेश होस् या सङ्घ होस्, स्थानीय निर्वाचनमा जाँदाखेरि सबै दल आफ्नै स्वतन्त्र रूपले जानुपर्ने हो होइन। यो गठबन्धन यदि हामी चाहिँ बहुदलीय प्रतिस्पर्धालाई विश्वास गर्छौँ, डेमोक्रेटिक प्रोसेसलाई अथवा त्यो सिस्टमलाई चाहिँ हामी विश्वास गर्छौँ भने चाहिँ त्यो हुनुपर्छ भन्ने तपाईँको भनाइ। मेरो भनाइ, म त्यसको पक्षधर मान्छे। ओके, अब परिस्थिति जस्तो तपाईँहरू पनि अब तराईमै पनि अब तपाईँहरूसँग विशेष त मूल
प्रतिस्पर्धा गर्ने तराईको अर्को दल पनि छ, राष्ट्रिय राजनीतिमै भूमिका खेलिरहेको दलहरू पनि छ, काङ्ग्रेस, एमाले, माओवादी पनि छ। त्यो हुँदै गर्दाखेरि अब तपाईँहरू पनि गठबन्धन नगरिकन चाहिँ कुनै न कुनै दलसँग गठबन्धन नगरिकन जान सक्ने अवस्था चाहिँ सिर्जना भएन भन्ने तपाईँहरूको पनि रह्यो होइन? बुझाइ त्यही हो, परिस्थिति पनि त्यही छन्। यसको मतलब भएन भने म चुनावै नलड्ने कुरा पनि हुँदैन। मान्छे चुनाव त लड्छन्, पार्टी हो, परिणाम तपाईँहरूको कोटामा आउँदैन होला नि त। त्यस्तो हुँदा होइन, त्यो कम होला बढी होला त्यो आफ्नो कुरा हो। राजनीति गर्दैछौ, लोकतान्त्रिक प्रतिस्पर्धामा छौ भने चुनाव त लड्छौ। तर तपाईँको कुरासँग हामी के सहमत, मैले पनि भने अघि कि अवस्था चाहिँ मिलेर जाने वातावरण बनाइसकेको छ। एक्लै चुनाव लड्ने अवस्था कुनै दलसँग अहिले छैन। जबकि एक सबभन्दा ठुलो पार्टी नेकपा एमाले त्यो कुरा स्वीकार गरेको अवस्था छैन एक्लै चुनाव लड्ने भनेर। अब हामी त त्यसको त्यो लेभलमा त हामी त्यो लेभलको पार्टी हैनौँ। त्यस कारणले अवस्था चाहिँ त्यही हो, गठबन्धनकै कुरा हो या तालमेलको कुरा हो या मिलेर होला, जे कुनै न कुनै अवस्था सिर्जना पक्कै हुन्छ। त्यो कुरा परिस्थितिले बताइसकेको अवस्था छ। त्यो त तपाईँले जस्तो अब गठबन्धन नगरी जान नसक्ने कुरा त यता एमाले मात्रैको कुरा पनि रहेन, ठुलो दल भनौँ न, सत्ताकै नेतृत्व गरिरहेको काङ्ग्रेस आफै पनि हचिरहेको देखियो होइन? आफै सक्दैन उसले, किनभने उसको एउटा अब केन्द्रीय कमिटीमा एउटा एक्लै जानुपर्छ भन्ने मत हुँदाहुँदै पनि नेतृत्व त त्यो जान तयार भएको देखिँदैन। अरू अन्य दलहरू त आफ्नो स्वार्थ होला, तर कङ्ग्रेसको पनि आफ्नै खालको स्वार्थ चाहिँ देखियो होइन? अब यसले मुलुकलाई कतातिर लैजाला त? तपाईँहरूको विश्लेषण के छ त? होइन, मैले त्यही भने नि, यो चाहिँ लोकतन्त्रलाई घाटा हुने कुरा हो। अब लोकतन्त्रलाई घाटा हुन थालेपछि त्यो घाटा अब कहाँसम्म पुर्याउँछ? अब त्यो त परिस्थितिले, समयले बताउँछ। जब तपाईँको व्यापारमा घाटा सुरु भइसक्यो भने अब यो घाटा कहाँसम्म पुर्याउँछ? बिचमा तपाईँ सप्रिनु भयो भने, सुध्रिनु भयो भने ठिक छ, सुध्रिनु भएन भने यो घाटा त कहाँ पुर्याउँछ? त्यो त तपाईँ अन्तै छैन त्यसको। लोकतन्त्रै समाप्त गर्न सक्छन्। अहिले तपाईँको परिस्थिति त्यस्तै राजनीतिमा आइसकेका छन्, त्यस्तै कुराहरू आइरहेछन्। त्यसै कारणले त्यो कुरालाई अब तपाईँ सचेत हुनु जरुरी छ, सतर्क हुनु जरुरी छ। र देशलाई लोकतान्त्रिक पद्धतिमा हामीहरूले संविधानको विरोध गर्दा गर्दै पनि संविधान एउटा अवस्थाको लागि मान्यौँ, किनभने यही लोकतन्त्र गणतन्त्र बचाउनुको लागि हामी संविधान मानेका हौँ। होइन भने हामीलाई त बाइपास गरेर बनाएको संविधान हो यो। तैपनि हामी किन मान्यौँ भने यो लोकतन्त्र बचाउनुपर्छ, गणतन्त्र बचाउनुपर्छ, संहिता बचाउनुपर्छ भन्ने पक्षका हामी मान्छे भएको हुनाले संविधानलाई अस्वीकार गर्दा गर्दै पनि मान्यौँ र लोकतान्त्रिक पद्धतिभित्र रहेर नै प्रतिस्पर्धा गर्ने र आफ्नो मागहरू पुरा गराउँदै जाने को लागि सङ्घर्ष गर्ने भनेर हामी लाग्यौँ। तर जसले संविधान बनायो, जसले संविधानलाई फास्ट ट्र्याकमा रातारात यो रगतको होली खेलेर बनाइएको संविधानलाई, तपाईँलाई बनाएको संविधानले लाई नै चलाउन सकिरहेको अवस्था उनीहरूले नै छैन। आफैमा तपाईँको अब त आफैमा कुटाकुट हुने अवस्था उनीहरूको बिच भइसकेको जस्तो छ। बोलीले त सुरु भइसकेको छ, अब हातले मात्रै बाँकी छ नि त। यो अहिले जस्तो अब हामी अलिकति तपाईँले संविधानको जोडिहाल्नुभयो, हामी संविधान दिवसकै सन्दर्भमा पनि हामी संवादमा जोडिएका छौँ। जस्तो फेरिमा अब आजदेखि त अब संविधान दिवस 3 दिनसम्म मनाउने भनेर राष्ट्रिय रूपमा एउटा घोषणै भएको छ केन्द्रीय लेभलमा, सरकारले त्यो घोषणा गर्दै गर्दाखेरि तपाईँहरूको चाहिँ अझै पनि रिजर्भेसन चाहिँ छ होइन? होइन, त्यो रिजर्भेसन छँदैछ नि। जस्तो संविधानमा अब कहिले अधिकार पाएको, यो देशको धेरै कुराहरू उनीहरूले समानताको कुरामा पहिला 60% थियो, घटाएर 45% ल्यायो। जबकि दुई पटक प्र्याक्टिस भएर सफल कार्यान्वयन भइसकेकोलाई घटायो किन? कसो स्वार्थमा? जबकि तपाईँ कमजोर वर्गलाई अधिकार नदिने हो भने देशमाथि जाँदैन। सबैले बुझ्यो कि कमजोर गरिब जो छ त्यसलाई माथि उठाउनुपर्छ, अधिकार सम्पन्न बनाउनुपर्छ, अनि सबै हुन्छ। त त्यो भाषामा तपाईँको भाषणमा त्यो कुरा छन्, तर संविधानमा लेख्ने बेलामा तपाईँ त्यो ठग्नुभयो तिनीहरूलाई। एउटा कुरा हाम्रो मधेसका समानताको कुरा, हाम्रो मधेसको के मुद्दा, हामी के भन्छौँ? यो देशमा समानताको शासन चाहियो, सामाजिक न्याय चाहियो, हामीहरूलाई पनि शासन सत्तामा सहभागिता चाहियो। त्यो कुरा संविधानले कहीँ रोकेको छ र भने किन रोकेको छैन? के कुरामा रोकेको छ त्यसरी? तपाईँले जनसङ्ख्याका आधारमा हामीहरू माग गर्छौँ भने, हामीले चाहियो भने यो देशमा संविधानमा जस्तो नागरिकताकै कुरा अहिले आइसक्यो नि, सबै करेन्ट इस्युमा, नागरिकता इस्युमा अब संसदले पास गर्दा पनि नहुने भएर रहेछ। यो त अति भयो। अब संविधानै नमान्ने, राष्ट्रपतिले नै संविधान नमान्ने भएपछि अरू जनताले किन मान्ने? त्यो त उहाँको त अझै पनि समय नै बाँकी छ, अझै पनि उहाँले के निर्णय गर्नुहुन्छ त्यो अझै बाँकी छ होइन? जस्तो अब अहिलेसम्म त संविधानै बमोजिम भइरहेको, राष्ट्रपतिले पनि संविधानै बमोजिम फिर्ता गरे, संसदले पनि संविधानै बमोजिम फिर्ता गरे। तर त्यो परिस्थिति चाहिँ त्यतातिर गइरहेछ, सङ्केत गरिरहेको हुनाले मैले भनिदिएँ कि त्यो सङ्केत त्यतातिर गइरहेको छ। किनभने जब राष्ट्रका सर्वोच्च नागरिक
राष्ट्रपतिले त हामी देशका सर्वोच्च नागरिक मान्छौँ। अब उहाँले संविधानको पालना त गर्नु पर्यो। उहाँले त संविधान अनुसार, किनभने होइन भने संविधानमाथि प्रश्न उठ्छ भोलि, यो संविधान मान्ने किन? तपाईँ प्रमुख सर्वोच्च नागरिकबाट राष्ट्र प्रमुखबाट संविधान अनुसार काम नभएपछि त अब हामी तपाईँ मान्ने कि नमान्नेको कुरा आउँछ नि त। त्यसको लागि किनभने तपाईँसँग कानुन छ भने, तपाईँको हातमा बन्दुक छ भने जे पनि गरिदिने, होइन मसँग खाली हात हो भने मलाई मारिदिने कुरा त अब त्यो त तपाईँको गर्ने कुरा हो। अहिले न्याय सर्वोच्च अदालतको न्यायालयमा त्यही भइरहेछ अहिलेको हिजोको सुनवाईहरूमा, होइन? त्यसैले संविधानमा हाम्रो असन्तुष्टि थिएन भने हामीले बोलाएर कुरा गर्दाखेरि, वार्ता गर्दाखेरि, हामी सरकारसँग वार्ता गऱ्यौँ, आफ्नो माग राख्यो, संशोधनको प्रस्ताव गर्यो, तर त्यसले वास्ता गरेन नि उनीहरूले। अहिलेको जुन आरक्षणको कुरा जुन व्यवस्थापिका संसदमा र प्रदेशहरूमा राखिएको छ, अब यति क्लस्टर बनाइदियो। अब जुन देशको तपाईँको शासक खसारे त्यसले तपाईँको आरक्षणमा, किनभने उनीहरूले विपलले भन्यो अब एउटा प्रधानमन्त्रीको श्रीमतीले तपाईँ आरक्षण दिने, प्रधानमन्त्रीको छोरीले आरक्षण दिने, अरबपतिले आरक्षण पाउने, यो कस्तो तपाईँको आरक्षण व्यवस्था लागू गर्नु हो? यो तपाईँ एउटा कुरा हुन्छ नि सिस्टम। तपाईँले आरक्षण ठिक छ, कमजोरको लागि, कमजोर वर्गलाई, जात जाति समुदायलाई माथि उठाउनको लागि तपाईँ कुनै न कुनै सहारा दिनै पर्छ, हात समातेर उठाउनु। जो आफै बलिया छ, बक्सर छ, पहलमा जो उसले हात समातेर उठाउने, जो अरूले मारिरहेछ त्यसलाई, त्यो आरक्षणको विरुद्धको कुरा हो यो। त्यसैले तपाईँको संविधानिक बनाइ तपाईँ कति ठाउँमा तपाईँले ल्याउनु न, म 122वटा संशोधन मैले दिएछु सरकारले। हामीसँग वार्ता हुँदाखेरि नेपाल सरकारले, हाम्रो सङ्घीय मधेसी मोर्चाबाट 122 बुँदे प्रस्ताव हामी दिएछौँ नेपाल सरकारले कि कहाँ कहाँ संविधानमा संशोधन गर्नुपर्छ, तर केही छैन। किनभने उनीहरूसँग बन्दुक छ, सत्ता छ, जे पनि गर्न मिल्यो। स्वार्थ मिलेसम्म तपाईँलाई लिएर हिँड्ने, स्वार्थ मिलेन भने तपाईँले फालिदिने। अब यसको ताजा उदाहरण तपाईँको करेन्ट अहिलेको चोलेन शमशेर जबडा हो, प्रधान न्यायाधीश। स्वार्थ मिलेसम्म प्रयोग गर्यो, स्वार्थ नमिल्यो भने लिएर फालिदियो। यसमा जस्तो तपाईँले जुन खालको संविधानमा देखिएका जुन तपाईँहरूको विमति भनौँ अथवा त्यहाँ देखिएका त्रुटि तपाईँले भन्दै गर्दाखेरि बारम्बार चाहिँ तपाईँहरू आफै पनि सत्ताको नेतृत्वमा तपाईँहरू पनि जानु खोजिराख्नु भएको, गइराख्नु भएको पनि देखिन्छ। तपाईँ यसरी चाहिँ हेर्नु भएको छैन कि जस्तो यी मुद्दाहरू ओझेलमा पर्नुमा अथवा तपाईँहरूको भाषामा गर्दा हामीलाई त्यहाँ उपेक्षित भयो, उपेक्षा गरियो भनेर भन्दै गर्दाखेरि चाहिँ तराईबाट नेतृत्व गरिरहेको दलहरूको चाहिँ कमजोरी छैन भन्नुहुन्छ? हेर्नुहोस्, यो कुरा म हिजो कुन कसले संसदमा पनि भाषण गरेको थियो कि तपाईँहरू संविधान मान्नुहुन्न भने किन यहाँ आउनुहुन्छ संसदमा या सरकारमा। अब सङ्घर्षको दुईवटा रूप हुँदो रहेछ। एउटा तपाईँ संविधानभित्र बसेर सङ्घर्ष गर्ने कि संविधान बाहिर बसेर सङ्घर्ष गर्ने। संविधानभित्र बसेर सङ्घर्ष गर्ने भने यही संविधानभित्र लड्नु पर्यो, यही संविधान अनुसार काम गर्नु, भित्र रहेर काम गर्नु पर्यो, कानुन मान्नु पर्यो र कानुनलाई सुधार गर्नेतर्फ लानु पर्यो। होइन संविधानै मान्दिनँ भने अब देश बाहिर गएर सङ्घर्ष गर्नु पर्यो या भूमिगत बस्नु पर्यो, विभिन्न विद्रोह गर्नु पर्यो। अब त्यो हिजो भन्ने कुन नेताजी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यति संविधान सम्बन्धी ज्ञान रहेनछ, त्यसैले यस्तो भनिदिनु हो। किनभने संविधानभित्र बसेर सङ्घर्ष गर्दाखेरि त्यो एक खालको तपाईँहरूको त अब नैतिक दबाव हुने हो, होइन? किन हाम्रो जुन रिजर्भेसन छ, असन्तुष्टि छ, त्यो त हामी भन्दै गर्छौँ कि हाम्रो यो हुनुपर्छ र संविधान अनुसार। किनभने संविधानले हामीले पूर्ण अस्वीकार गरेको होइन, हामी संशोधनको कुरा गरेको। संविधान त चाहियो, संविधान हो, तर यसमा यो त्रुटि रहेछ है, यसले सच्याउनु पर्छ भने हामी हिजो पनि भन्यो, आज पनि भन्दैछौँ यही कुरा। त्यसैले के छ भने जसले तपाईँले सुधारको कुरा देखाइरहेछ, अब त्यो यहाँ किन आउनुहुन्छ भन्ने मान्छेलाई लाग्छन् कि हाम्रै देश, यो देश हाम्रै हो कि भनेर उहाँको कुरा त्यस्तै लाग्यो कि। अब त्यसैले म भन्न चाहन्छु तपाईँले जुन कुरा अब सत्ता, अब संविधानभित्रै बसेर हामी सङ्घर्ष गर्दाखेरि के हुन्छ भने अब त्यसको संविधानभित्र त छौँ हामी, कानुन मानिरहेछौँ, कानुनको पालनामा पनि छौँ, तर सुधारको कुरा गरिरहेछौँ, दबाब दिइरहेछौँ, त्यसको लागि आवाज उठाइरहेछौँ, लोकतान्त्रिक रूपमा सङ्घर्ष पनि हामी गरिरहेछौँ, होइन? त्यस कारणले अब त हामीले संसदमा पनि पुग्नु पर्यो, सरकारमा पनि पुग्नु पर्यो, सडकमा पनि बस्नु पर्यो। एक ठाउँमा बसेर त हाम्रो उद्देश्य पूर्ति हुँदैन। त्यसैले हामी सडकमा पनि छौँ, सदनमा पनि छौँ, सरकारमा पनि जान्छौँ, जहाँ पनि हामी सङ्घर्षको रूपलाई आफै पुर्याउँछौँ। यसमा मलाई अलिकति लागिरहेको जस्तो यो करिब करिब जस्तो मुद्दाको हिसाबले, विषयको हिसाबले तराईबाट प्रतिनिधित्व गर्ने सबै दलहरूको चाहिँ
मुद्दामा त्यस्तो भिन्नता छ र होइन भिन्नता त अब छन् नि किन छैन केही भिन्नता भयो कि मूलत तपाईँले यो राष्ट्रिय मुद्दाहरूमा जुन खालको मुद्दा तपाईँले उठाइराख्नु भएको छ जसपाले उठाउला अथवा अर्को दलले उठाउला त्यो उठाउने विषय करिब समान नै छ होइन अब हामीहरूको त समान मुद्दा भए पनि हामी त कम्तीमा लोकतान्त्रिक रूपमा आन्दोलन अब के अरे राजनीतिक दल चलाइरहेको छौँ यहाँ मुद्दा असमान भएर त सरकार सत्ता चलाइरहेको छ त्यो चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ स्वार्थको मुद्दा पो बढी केन्द्रित भयो कि भन्ने पनि आक्षेप लागिरहेको छ नि मैले यो किन भन्न खोजेको भने जस्तो यहाँ स्वाभाविक हिसाबले तपाईँले भन्नुभएको छ कि कुनै पनि विषय चाहिँ त्यो प्रभावकारी हुनको लागि तपाईँहरूमा एकता त चाहियो नि भन्न खोजेको दलहरू तपाईँहरू तराई केन्द्रित दलहरू तपाईँ पटक पटक फुट्ने अनि तपाईँहरूको मुद्दा चाहिँ कसरी स्थापित हुन्छ भन्ने हो क्या जिज्ञासा तपाईँ अब गाउँको मान्छेको सरहरू थाहा भने तपाईँ गाउँमा के हुन्छ भने तपाईँ गरिबकोहरूको घर हुन्छ नि त्यहाँ तपाईँको धेरै झगडा हुने के जहिले पनि झगडा भइराख्ने सानसानो कुरामा विवाद भइराख्ने अनि ठुला बडा जुन घर छन् नि तपाईँको धनी मान्छेहरू म त गाउँतिरको मान्छे त्यसैले भने तपाईँ अनि ठुला मान्छे जुन हुन्छ ठुला घर धनी भने उसको घरमा झगडै नहुने के लाग्छ कि यिनीहरू कहिले पनि झगडा हुँदैन हाम्रै घरमा मात्रै हुन्छ झगडा गरेर गरिबहरूले भन्छन् तर त्यो हुँदैन के हुन्छ भने गरिब अभावमा हुन्छ पीडामा हुन्छ सानसानो कुरामा झगडा गरिहाल्छन् अनि धनी मान्छेसँग धेरै हुन्छ भरिपूर्ण हुन्छ सबै कुरा कसैले केही खायो भने केही फरक पर्दैन केही लियो पनि फरक पर्दैन बढी खर्च गरे पनि हुँदैन त्यही हो कि यो राजनीतिमा पनि साना पार्टी छौँ हामीलाई एउटा सानो अवसर आउँछ भने सबै दौडिन्छ ओके होइन यता त के छन् भने यिनीहरू त जहिले पनि हामी आज पनि मन्त्री छौँ भोलि पनि हुन्छ पछि होइन भने सबैले घुमाएर ल्याइहाल्छौँ त्यो तपाईँहरूको कमजोरी माथि चाहिँ जस्तो ठुला दलहरूले चलखेल गरेर यो मुद्दालाई ओझेलमा पारिदिने त अवस्था रहिरह्यो होइन त्यो पनि छ र अर्को कुरा म भन्छु त्यसैले हामी कहाँ के छन् भने मधेसका दलहरूमा एक त कम अवसरमा धेरैको अपेक्षा हुन्छ एउटा राजनीति गरिरहेको छ राजनीति गर्ने मान्छेको त अब अपेक्षा पनि हुन्छ नि मानवीय स्वभाव हो त्यो जुन काममा लागेको हुन्छ अपेक्षा त हुन्छ मान्छेको एउटा कुरा अर्को कुरा के छन् भने हाम्रो मुद्दामा त हामीलाई डाइभर्ट गर्नको लागि या कहिले केही गर्नको लागि हामी अब सबै नेता त एकै खालका हुँदैन एकै नासका हुँदैन मुद्दाप्रति इस्युप्रति उद्देश्यप्रति वफादार हुँदैन त्यहाँ त विभिन्न किसिमका हुन्छ तिनीहरूलाई तपाईँको लोभ लालच देखाएर अहिले मधेसको लागि आन्दोलन गर्यो मधेस पार्टी स्थापना गरे तिनीहरू धेरै तपाईँ हेर्नुहुन्छ अहिले धेरैजना काङ्ग्रेस एमालेमा गएका हेर्नु होला त्यो तपाईँ इक्जाम्पल हेर्नुहुन्छ भने त्यसको कारण के हो भने उनीहरूलाई के लाग्यो भने अब राजनीतिमा बसेर राजनीतिक अवसरको जुन कुरा हुन्छ राजनीतिक लाभको त्यो हामी प्राप्त गर्न सक्दैनौँ भनेर काङ्ग्रेस एमालेमा गयो भने हामी पाउँछौँ भन्छन् तर त्यहाँ गएर स्वाभिमानको राजनीति उनीहरू कहिले पनि गर्न सक्दैन त्यहाँ गएर उनीहरू जुन अफेलना विभेद पीडाको जुन बोध गर्छन् त्यहाँ त्यसको केही छैन भने त्यहाँ बसेका ठुल्ठुला नेताहरू किन काङ्ग्रेस एमालेका बसेका ठुला नेता मधेसको किताबमा आउँथ्यो र आएकै हो पहिला पनि अहिले पनि छन् धेरैजना भोलि पनि त्यो कुरा त्यो रहन्छ त्यसैले यताबाट उता जाने कुरा भइ नै रहन्छ तपाईँ त्यो डाइभर्ट राजनीतिक आफ्नो आफ्नो उद्देश्य हुन्छ राजनीतिक विचार हुन्छ सिद्धान्त हुन्छ त्यसैले हाम्रो त कम्तीमा मधेसको विचारमा मधेसको उत्थान विकासको लागि त्यहाँका गरिब पिछडा दलितको कुरा गर्छौँ हामी तर यिनीहरू त एउटा उत्तर ध्रुव छन् एउटा दक्षिण ध्रुव छन् तर सत्ताको लागि दुइटै जोडिन्छ नर्थ र साउथ पोल कहिले पनि जुट्दैन भनेर वैज्ञानिक प्रमाणित हो तर यिनीहरू राजनीतिमा नर्थ र साउथ पोल जोडिएको छ अहिले हेर्नुहोस् तपाईँको काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त कहाँ मिल्छ तपाईँ मलाई बताइदिनुहोस् सैद्धान्तिक धरातल त छँदै छैन यिनीहरू के हो त यो भन्दा स्वार्थी यो देशमा को छन् तपाईँ अरूमाथि भन्दाखेरि यसमा अब जस्तो तपाईँले भनेको कुरालाई मान्ने हो भने पनि तर गएको यो स्थानीय तहको निर्वाचनले चाहिँ फेरि त्यसलाई म्यान्डेट दिएको जस्तो पनि देखियो कि जनताले होइन नागरिकले अब यहाँ चाहिँ यसलाई कसरी बुझ्दै त होइन तपाईँले के छ भने हामी कहाँ मतदाता जुन छन् त अमेरिका युरोपका मतदाता छैनन् अभाव पीडा गरिबीमा बाँचिरहेका मतदाता छन् तिनीहरूलाई तपाईँलाई सिद्धान्त नीति राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा त्यति थाहा छैन कि एक त तपाईँ शिक्षा दिनुहुन्न त्यही गुणस्तरहीन शिक्षा दिनुहुन्छ गाउँको स्कुलमा तपाईँ जति शिक्षाका नीति निर्माता छन् चाहे त्यो शिक्षक छन् या मन्त्री छन् या सांसद छन् कसैको छोराछोरी त्यो गाउँको स्कुलमा पढ्दैन उनीहरूले आफ्नो छोराछोरीलाई बाहिर पठाउँछन् विदेश पठाउँछन् तर त्यहाँ एक त शिक्षाको स्तर कम गरेको हुनाले तिनीहरूको चेतना स्तर घटाइदिएको छ एक नम्बर कुरा दोस्रो नम्बर कुरा मतदाता अहिले को छन् हामी कहाँ बुढाबुढी छन् या विभिन्न पेसाकर्मीहरू छन् युवा त जम्मै विदेश पठाइदिनु भएछ तपाईँ 70-80 लाख जो तपाईँलाई औँला उठाउँथ्यो तपाईँको अगाडि आएर
त्यसलाई तपाईँ विदेश पठाइदिनु भएछ। तपाईँको अगाडि औँला उठाएर बोल्ने कोही बुढाबुढी अब विदेशमा गएका उनीहरूको लोग्ने मान्छे विदेशमा छन्, स्वास्नी मान्छे यहाँ छन्, ऊ बच्चा स्याहार्नमा बसेछन्, तपाईँसँग के गर्नु मतलब छैन। त्यसकारण तपाईँको म्यान्डेट दियो कसले भने तिनीहरूले नै म्यान्डेट दियो। त्यसको जनाधार के? अहिले तपाईँको म्यान्डेट नै लिनु हो भने विदेशमा रहेका ती युवाबाट म्यान्डेट लिनुहोस् तपाईँ। यो सत्ताधारीको 90%ले भागा दिएन भने फेरि म्यान्डेट नभन्नु होला तपाईँ। त्यसमा त दलहरुप्रति त अलिकति वितृष्णा जस्तो पनि देखिन्छ। सामाजिक सञ्जालमा हेर्नुहुन्छ, बुझ्ने मान्छे पो कमेन्ट गर्छ तपाईँको। तपाईँको बारेमा जसले थाहा छ, जो बुझ्छ, त्यसले तपाईँ माथि कमेन्ट गर्नु हो नि। तर तपाईँले नबुझ्ने मान्छे त राम्रै हो नि, फोटोमा सबै मान्छे राम्रै हुन्छ। अब काठमाडौँमा गएको मान्छे त फोटो हुन्छ नि तिनीहरूको लागि। ए फोटो आएछ, राम्रो फोटो छ भनेर हेरौँ भनेर बोडालिदिन्छ। अब तिनीहरूलाई यो फोटोभित्रको कालो कर्तुत के रहेछ त्यो त थाहा छैन होइन। त्यो कालो कर्तुत थाहा भएको मान्छे पो तपाईँका उ गर्ने। 5 सालमा अस्ति म आफ्नै जिल्लामा संसदीय क्षेत्रमा गएको थिएँ, घुम्दै थिएँ, अनि त्यहाँ भन्दै थियो यो जितेर गएको योभन्दा अगाडि 5 वर्षमा कहिले पनि फर्केर आएछ म चिन्दैन होइन। अनि गठबन्धनको कारणले कथम गरेर जित्दियो भने फेरि भन्छ ल त्यही तपाईँ भन्नु फेरि म्यान्डेट दियो उसलाई भन्नु। ओके ल, त्यो पार्ट एउटा रहला। जस्तो अब एउटा कहिले अब हामी निर्वाचनमै अलिकति बढी केन्द्रित रहँदै गर्दाखेरि यो स्थानीय तहको निर्वाचनले चाहिँ एउटा नयाँ खालको शक्ति अथवा नयाँ खालको त्यो नेतृत्व पनि आउन खोजेको हो जस्तो पनि देखियो होइन। ठाउँ ठाउँको एउटा सिम्बलिक हिसाबले मात्रै भन्ने हो भने पनि त्यो देखियो। त्यसले जस्तो यो अब प्रदेश र सङ्घको निर्वाचनमा त्यसको प्रभाव पर्ला कि नपर्ला तपाईँले त्यसरी आकलन गरेकै हो। अहिलेको जुन खास गरेर केही ठाउँमा स्वतन्त्र रूप जितेर उनीहरूले जुन काम पद्धतिलाई पनि जुन रूपमा अगाडि बढाइएका छन्, विगतमा उनीहरू त्यही पदमा बसेर दलका मान्छेहरूले काम गर्न सकेन, तर अहिलेका नयाँ पुस्ता आएर गर्यो भनेर। त्यही हो कि लोकतन्त्र त्यही भन्छ। म अघिदेखि त्यही कुरा भन्दैछु तपाईँको। लोकतन्त्रले के भन्छ भने जनताले तपाईँको काम गरेन भने बदलिने अधिकार तपाईँसँग छ, तर तपाईँ गठबन्धन भएर गइसकेपछि बदलिने अधिकारमाथि अङ्कुश लगाउँदै हुनुहुन्छ तपाईँ। त्यो लोकतन्त्र विरोधी काम। तर यहाँ महानगर उपमहानगरका जनता त सचेत छन्। तपाईँहरू गठबन्धन आएर पनि उसले छेक्न सक्नुहुन्न, किनभने त्यहाँका सचेत नागरिकलाई, बुझेका नागरिकलाई तपाईँ त जति गरे पनि तपाईँले छेक्नुहुन्न, तर गाउँको मान्छेले तपाईँले गराइदिनु भयो। त यिनीहरूको म्यान्डेट त्यतैबाट पाए। त्यसैले यो जुन अहिलेको जुन फेज आएको छ नयाँ युथको, नयाँ क्रिएटिभ माइन्डको, अलि पढे लेखेका मान्छेलाई राजनीतिमा ल्याउने भनेर त्यो इफेक्ट हाम्रो गाउँतिर पनि पुगेछन्। जिल्ला पहाड तराई हिमाल सबै ठाउँमा पुगेछन्। र मलाई यसपालि आशा छन् कि धेरै उम्मेदवार, क्वालिफाइड उम्मेदवारहरू, चाहे पार्टीबाट होस् या गैर पार्टीबाट होस्, अब चाहिँ पुराना डेड एक्सपायर्डहरूलाई जनताले जिताएर पठाउने पक्षमा छैनन् जस्तो लाग्छ मलाई। यो डेड एक्सपायर्डहरूलाई जानै पर्छ, हट्नै पर्छ भन्ने मान्यता मेरो पनि रहेछ। हजुर, अब यस सन्दर्भमा तपाईँ आफै पनि चुनावी मैदानमा उम्मेदवार हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ जस्तो कतिको आशावादी हुनुहुन्छ तपाईँ आफै चाहिँ जनताले तपाईँलाई चाहिँ म्यान्डेट दिन्छ भन्नेमा कतिको आश्वस्त हुनुहुन्छ तपाईँ? होइन, त्यसको त के छ भने हामी अरू विगतका उम्मेदवार र हाम्रो उम्मेदवारमा तुलनै गर्न हामी भन्छौँ। एउटा त त्यो गर्नुहोस्, र तपाईँ सधैँ पुरानैले जिताइराख्यो भने तपाईँ नयाँपनको जुन कुरा गर्नुभएछ, परिवर्तनको कुरा गर्नुहुन्छ, विकासको कुरा गर्नुहुन्छ, रोजगारको कुरा गर्नुहुन्छ, शिक्षा स्वास्थ्यको कुरा गर्नुहुन्छ, त्यो कसले गरिदिन्छ तपाईँलाई? त्यो गर्ने मान्छेले तपाईँले नल्याएपछि तपाईँको काम कसले गरिदिने? जनता ले चुन्ने भनेको जनप्रतिनिधि हो। त्यो जनप्रतिनिधि जनताको लागि काम गर्ने हो नि। जनसेवक भन्नुहोस्, जनताको सेवक भन्नुहोस्, नोकर भन्नुहोस्, जे भन्नुहोस्, त्यो जनप्रतिनिधि भनेको त्यो हो। तर अहिलेका जनप्रतिनिधिहरू मालिक भइसकेका छन्। त्यो जनता अगाडि जाँदाखेरि गाडी ताम झाम अगाडि पछाडि सवारी गार्ड साथ लिएर जाँदाखेरि जनता उसलाई भेट्न नसक्ने। अहिले तपाईँ सिडिओ अफिस जानुभयो, एसपी अफिस जानुभयो, जनतालाई त्यो गेटभन्दा भित्र पर्ने बित्तिकै के हो भनेर सोच्छ यहीँबाट कुर्सीमा बसेर। अब उसको करबाट तलब खाइरहेको त्यो कर्मचारी, त्यो आइरहेको जनताको नोकर हो त्यो मान्छे। 10 दिन जबसम्म त्यो कुर्सीमा बस्छ 10 to 5, त्यो अब त्यसलाई तपाईँको हेपेर कुरा गर्छन् के। त यो उल्टो हो, डेमोक्रेसीमा उल्टो हो। जो मालिक हो उसलाई तपाईँको नोकर बनाइदिनु भयो, नोकर भएको मालिक हो। त काम कसरी सुल्टो हुन्छ? यसलाई तपाईँले बदल्नुपर्छ कि। त्यो जनता मालिक हो भने मालिक भन्नै पर्छ। उसको निर्देशन, उसको अनुसार, उसको चाहना, उसको इच्छा बमोजिम तपाईँले काम गर्नै पर्छ। अनि वो लोकतन्त्र। तपाईँ उसको इच्छाको विपरीत काम गर्नुहुन्छ अनि म लोकतान्त्रिक हो भनेर टाई लगाएर सुट लगाएर हिँड्नुहुन्छ, ढाका टोपी लगाएर हिँड्नुहुन्छ, अनि म लोकतान्त्रिक चरित्र हो भनेर तपाईँमा त दागै दाग छ। तपाईँ त भ्रष्टै भ्रष्ट हो, तपाईँ त बेइमानै बेइमान हो।
अनि त्यही पनि तपाईँ आफूलाई स्वच्छ छविको मान्छे, अहिले भ्रष्टाचारको कुरा गर्ने मान्छे, सुशासनको कुरा गर्ने को छ? जो सबभन्दा बढी भ्रष्टाचार गरेछ उसले तपाईँको सुशासनको कुरा गर्छ, भ्रष्टाचार विरोधी कुरा गर्छन्, लुटेर अर्बौं लुटेर बसेछन्, अखितियारको प्रमुख भएर बस्छन्। अब त्यस्ता तपाईँको विकृति विथिति देशमा छ, त्यसलाई बदल्ने को? त्यही नयाँ मान्छे आएर बदलिन्छ त्यसलाई। ओके, अब जाँदा जाँदै तपाईँ जस्तो अब निर्वाचनको तयारीमा पनि लागिराख्नु भएको हिसाबले हेर्दाखेरि चाहिँ मूलत तपाईँ अब आम नागरिकलाई, जनतालाई, मतदातालाई चाहिँ तपाईँ के चाहिँ भन्नुहुन्छ? जसो कारणले तपाईँलाई चाहिँ मत दिनुपर्छ अथवा दे राम्रो भनेर भन्नुहुन्छ, तपाईँ कसरी भन्नुहुन्छ? म एउटा कुरा भन्छु, तपाईँ भएका उम्मेदवारहरूमध्ये तपाईँ चुनाव गर्नुहोस्। तपाईँसँग आएका उम्मेदवार कस्तो छन्, तपाईँलाई विगतमादेखि गरेको मतदान र भएका प्रतिनिधि, जनप्रतिनिधि र अहिले जुन आएको छ, अब तपाईँले के चाहिन्छ त्यो चाहना पुरा गर्ने, त्यसको लागि सक्षम को छन् उम्मेदवार, त्यसलाई भोट हाल्नुहोस्। किनभने तपाईँको लागि काम गर्न नसक्ने जनप्रतिनिधि तपाईँको लागि काम छैन, तपाईँ त्यसलाई जिताएर कुनै उपलब्धि पाउनुहुन्न। त्यसैले अबको चुनावमा म आफ्नै निर्वाचन क्षेत्रमा होइन, त म पुरै देशको लागि भन्छु कि तपाईँ त्यस्तो मतदातालाई, त्यस्तो उम्मेदवारलाई त्यस्तो उम्मेदवारलाई जिताएर पठाउनुहोस् जो तपाईँ मतदाताको चाहना, त्यहाँको क्षेत्रको अपेक्षा अवस्था र त्यहाँको लागि काम गर्न सक्ने लायकको हुनु पर्यो। होइन भने विगतको काम गरेन भने तपाईँको त्यसलाई बदलिदिनुहोस्। लोकतन्त्रको 5 वर्षमा निर्वाचन गराउनुको उद्देश्य त्यही हो कि 5 वर्षमा काम गर्ने यदि सक्षम नेता छ भने त्यसलाई फेरि चुनेर पठाउने, 5 वर्षमा काम गरेन भने त्यसलाई बदल्ने तपाईँको अधिकार हो। त्यो अधिकारको तपाईँ प्रयोग गर्नुहोस्। तपाईँको चाहना अनुसार काम गरेको छ भने त्यसलाई राख्नुहोस्, तपाईँको चाहना अनुसार काम गरेको छैन भने त्यसलाई हटाउनुहोस्, फाल्नुहोस्। फाल्नु भएन भने तपाईँको काम हुँदैन। तपाईँ नागरिकलाई चाहिँ यही सन्देश दिनुहुन्छ होइन? हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै त्यस्तो महत्त्वपूर्ण सन्दर्भमा हाम्रो तमाम दर्शक श्रोताहरूको बिचमा आफ्ना कुराहरू राखिदिनु भएको छ। हामीलाई समय दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। हस्, तपाईँले पनि धन्यवाद कुरा राख्नको लागि। हजुर, हस्। दर्शकवृन्द, आजको सिधा कुरामा हामीले मूलत मुलुकको राजनीतिको बारेमा पनि हामीले छलफल गर्ने कोसिस गर्यौँ भने पछिल्लो समयमा विशेषतः मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ। त्यसमा दलहरूले चाहिँ आफ्ना उम्मेदवारहरूलाई पनि कतिपय ठाउँमा घोषित रूपमा र कतिपय ठाउँमा अघोषित रूपमा पनि उम्मेदवारहरू अब निर्वाचनको तयारीमा आफ्नो क्षेत्रमा पनि लागिराख्नु भएको छ। खास गरी सत्ताको नेतृत्व गरिरहेको 5 दलीय गठबन्धनले आफ्नो उम्मेदवारी टुङ्गो लगाउँदै गर्दाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि आफ्नो निर्वाचनको रणनीति अगाडि बढाइरहेको छ भने तराईमा आफ्नो वर्चस्व कायम गरिरहेको दल लोसपाले पनि अबको निर्वाचनलाई चाहिँ उसले कसरी आफ्ना उम्मेदवारहरूलाई जनताको बीचमा चाहिँ लैजान्छ भन्ने विषयमा केन्द्रित रहेर आजको सिधा कुरामा हामीले संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो लोसपाका केन्द्रीय कार्यकारिणी सदस्य, नेता, बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ कौशल कुमार सिंहसँग आज हामीले सिधा संवाद गऱ्यौँ। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। क्यापिटल टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।